played by our professionals for our conference. क्रिकेट स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्वास्थ्य स्थिति बारेमा विभिन्न हल्ला चलिरहेको समयमा प्रधानमन्त्रीका विदेश मामला सल्लाहकार आदित्य बरालले उहाँको स्वास्थ्य स्थिति राम्रो रहेको र आजै गृहमन्त्रीसँग भेट गरी मुलुकको पछिल्लो सुरक्षा स्थितिको बारेमा छलफल भएको जानकारी दिनुभएको छ। कोइराला विगत लामो समयदेखि छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ। उहाँको उपचारमा संलग्न डाक्टरहरूले पाको शरीर भएकोले जाडो समयमा बढी सताउने र बाहिर चलेको हल्ला जस्तो नभएको दावी समेत गरेका छन्। गत पौष 29 गतेदेखि प्रधानमन्त्री कोइरालाको स्वास्थ्यमा गडबड भएको र डाक्टरहरूको सल्लाह अनुसार अहिले पूर्ण रूपमा आराम गरिरहनु भएको छ। किशोर कुमार पौडेल, ANA.com.np।